नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम काली ओरालीको पर्खाईमा बसिरहनु भएका मेरा प्यारा प्यारा दर्शक साथीहरुलाई र कार्यक्रम काली ओरालीमा आज पनि हामी स्वागत गर्नको लागि मनोरञ्जन गर्नको लागि आइपुगिसकेका छौ। आज आइतबार हो, आइतबारको यस बसाईमा कार्यक्रममा एक्लै आउने छैन म, तपाईलाई थाहा छ एकजना पाहुनाको साथमा हामी आउने गर्छौ भने तपाईले पनि हामीलाई साथ दिन सक्नुहुन्छ। आजको बसाईमा तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ उपत्यका भित्रका साथीहरुले 4006533, उपत्यका बाहिर अनि नेपाल बाहिरका साथीहरूले 4006534 मा फोन गर्नुहोला। प्रत्यक्ष फोन गरेर कुराकानी पनि हामी आजको बसाइमा गर्नेछौँ भने आज हाम्रो साथमा हुनुहुन्छ, हुन त उहाँलाई कार्यक्रम उकाली राइडमा पहिलो पटक तपाईँ देखिरहनु भएको छ, नेपाली लोकगीत सङ्गीतमा धेरै अघिदेखि उहाँ लागिरहनु भएको छ, तर पनि मीडियामा अलिकति पर हुनुहुन्छ मिडियादेखि चाहिँ, होइन किन हुनुहुन्छ, कसरी हुनुहुन्छ, किन चाहिँ अगाडि आउनु भएन, यी कुरा पनि हामी कार्यक्रममा गर्नेछौँ। निकै राम्री गायिका हुनुहुन्छ मन्जु थापा, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मन्जुजी स्वागत छ। धन्यवाद अनुसाजी। आरामै हुनुहुन्छ? हजुर एकदम। साह्रै राम्री हुनुहुँदो रहेछ तपाईँ त। हजुरभन्दा अलिक कम। ए त्यस्तो पो हो। हजुर मन्जु थापा हङकङको बसाई है? घर यता कताको? घर मेरो पाल्पा। पाल्पा? हजुर। पाल्पाको मान्छे हङकङतिर कसरी पुऱ्यायो, गीत सङ्गीतले पुऱ्याएको हो कि कामको सिलसिलामा जानुभयो कि के हो? गीत सङ्गीतले भन्दा पनि कामको सिलसिलामा अब यस्तै हो, होइन अब हाम्रो नेपालको विडम्बना हजुरलाई थाहा नै छ, रोजगारको सिलसिलामा हङकङ गइयो। आजभन्दा 15-16 वर्ष नै भइसक्यो हङकङ गएको। 15-16 वर्ष भइसक्यो है। तपाईँ समाजसेवी पनि हुनुहुन्छ, समाजमा विभिन्न सेवाका कामहरू पनि गर्नुहुन्छ है, लागिरहनु भएको छ, नेपाली लोकगीत सङ्गीतमा पनि लागिरहनु भएको छ, दोहोरी गाउनुहुन्छ, धेरै धेरै कुरातिर अघि बढिरहनु भएको छ, एक्टिभ हुनुहुन्छ, त्यही भएर पनि हँसिली देखिनुहुन्छ तपाईँ। त्यस्तै भन्नुपर्छ। नेपाली लोकगीत सङ्गीतमा तपाईँको यात्रा सुरुवातदेखि हामी सुन्न चाहन्छौँ यतिखेर, किनभने तपाईँ 15-16 वर्ष भइसक्यो हङकङ जानुभएको, होइन पाल्पाबाट काठमाडौँसम्मको यात्रा कसरी भयो, गीत सङ्गीतसम्मको तपाईँको यात्राको बारेमा जानकारी गराउनुहोस् न। पाल्पादेखि काठमाडौँ, काठमाडौँदेखि हङकङ यात्रा अहिले 14-15 वर्ष भइसक्यो। यहाँ मलाई गीत सङ्गीतमा एकदमै इन्ट्रेस्ट त सानैदेखि भएको थियो, होइन तर समयको अभावले त्यस्तै गाउँघरमा अब पाल्पामा जन्मेको, अनि त्यसपछि अब अलिअलि सानैबाट इन्ट्रेस्ट गर्ने गाउने, अनि कहिलेकाहीँ चाहिँ स्कुलबाट भाग लिँदा नि म त्यसमा पनि जितेरै सफल हुन्थेँ, अनि त्यसपछि फेरि काठमाडौँतिर आइयो, काठमाडौँ लगत्तै हङकङ गइयो, होइन हङकङमा पनि कार्यक्रममा यस्तै टाइम भएको बेलामा अब विदेशमा त्यही हो, नेपाल जस्तो होइन, होइन ड्युटी पनि गर्नै पर्छ, छुट्टीको दिनमा अब कार्यक्रमतिर भाग लिने गीत गाउने त्यस्तै गरेर अहिलेसम्म अब 14-15 वर्ष बितायो है, बितायो है। अब गीत चाहिँ पहिले रेकर्ड गरेको 3-4 वर्ष अगाडि नै हो, मेरो गीतहरू रेकर्ड भएको त, तर चाहिँ एल्बम चाहिँ निकालेको थिएन, अहिले चाहिँ अहिले यतिखेर एल्बम निकाल्ने निकाल्नु भएको छ, होइन। तपाईँको एल्बम कस्तो खालका गीत छन् त्यसमा? मेरो दुईवटा मेरो अलिक स्लो टाइपको सेन्टिमेन्टल गीत छ, अनि दुईवटा अलिक फास्ट छन् गीतहरू। अहिले 2 वर्ष अगाडि म श्रीकृष्ण छेत्री भण्डारीसँग गीताको गीतहरू छ, अनि अहिले आएर जुन मैले अहिले भिडियो बनाएँ त्यो चाहिँ बिबी अनुरागीजीको लय शब्दमा मेरो आफ्नै भोकल, अनि त्यसमा म आफै मोडल मोडलिङ पनि गर्छु, अनि त्यसको लगतै म अस्ति हाम्रो सागर बिरेजीको अति मिठो गीत गाउने मौका पाएँ, यसलाई पनि चाँडै नै हङकङ जानुभन्दा अगाडि चाँडै नै भिडियो गर्छु, सोच बनाइरहनु भएको छ, तपाईँको सोचमा सफलता मिलोस् होइन। साह्रै मिठो स्वर छ तपाईँको, यतिखेर धेरैजना दर्शक साथीले हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, होइन एक टुक्रा गीत तपाईँबाट जुन भए पनि तपाईँले सुरुवातका दिनका सम्झे पनि हुन्छ, यतिखेर रेकर्ड गर्नुभएको सम्झे पनि हुन्छ, एउटा गीत सुनौँ त्यसपछि हामी बाँकी कुराकानीलाई अगाडि बढाउनेछौँ। जुन गीत यो मेरो पहिलो रेकर्ड हो, अनि सोलो छ। कसम माया लाउने थिएन बेमानीको मुखेरी चिन्ने भा, मैले धोका पाउने थिएन
भन्ने यो मेरो पहिलो गीत हो। पहिलो गीत है। कसम माया लाउने थिइन, बेमानीको मुख हेरी चिन्ने भा, मैले धोका पाउने थिइन। साह्रै मिठो शब्द, साह्रै मिठो स्वर। कार्यक्रम उकाली उराली हेर्दै हुनुहुन्छ, इमेज च्यानलमा प्रत्यक्ष प्रसारण भइरहेको छ। आजको बसाइमा हामी लोकदोहोरी गायिका मन्जु थापासँग कुराकानी गरिरहेका छौँ। उहाँको बसाई भने हङकङमा छ, 15-16 वर्षदेखि उहाँ त्यतै हुनुहुन्छ, त्यहीँ कार्यरत पनि हुनुहुन्छ र बेला बेलामा नेपाल आउनुहुन्छ। नेपालमा आएको बेलामा चाहिँ नेपाली लोकगीत सङ्गीतको लागि केही गरौँ, गीत सङ्गीत गरौँ भनेर उहाँ एकदमै तातिरहनुहुन्छ। त्यही भएर पनि नयाँ गीत लिएर आउनु भएको छ। अहिलेको लागि यही मिठो भाका तपाईँ माझ पस्कँदैछौँ, त्यसपछि पक्कै आउनेछौँ। हजुर, कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली उराली, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। आजको बसाइमा हामी तपाईँसँग पनि प्रत्यक्ष कुराकानी गर्ने कोसिस गरिरहेका छौँ भने हाम्रो साथमा लोकदोहोरी गायिका मन्जु थापा हुनुहुन्छ। हङकङदेखि नेपालसम्मको यात्रा उहाँको अहिले छ भने उहाँसँग हामी कुराकानी गर्दैछौँ। अघि भर्खरै मात्र हामीले उहाँको बिल्कुलै नयाँ गीत तपाईँ माझ राखेका थियौँ, उहाँ आफैले अभिनय पनि गर्नुभएको थियो र यतिखेर भने कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, उहाँलाई स्वागत गरिहालौँ। हजुर नमस्कार। नमस्ते हजुर। हजुर को बोल्दै हुनुहुन्छ? नमस्ते। टिकापुरदेखि हजुर प्रकाश बिसी भन्नु पर्यो। ओहो प्रकाशजी। हजुर हजुर। हाम्रो कार्यक्रम त नियमित हेरिरहनु भएको छ है? जे होस् हजुर, फुर्सद भएपछि नियमित हेर्ने हो हजुर। फुर्सद भएपछि हेर्नै पर्यो नि, होइन र? हजुर। अनि हाम्रो प्रकाशजी उता टिकापुरतिरको हालखबर के छ? हालखबर ठिकै छ हजुर, अब गर्मी बढिसकेको छ हजुर यतातिर। गर्मी बढिसकेको छ है, मेरो आज जिब्रो लडपरिरहेको छ है। प्रकाशजी आउनुभयो, प्रकाशजीले खालि क्यारिकेचर गर्नुहुन्थ्यो, आज त मैले प्रकाशजी जस्तो बोल्न खोजेको त झन्नै जिब्रो त कामै नगरेको। ए हजुर हजुर। ल अनि आज कार्यक्रम हेरिरहनु भएको छ है? हजुर। को आउनु भएको छ थाहा छ? गायिका आउनु भएको छ होइन? गायिका आउनु भएको छ, मन्जु थापा हो है उहाँको नाम। उहाँसँग तपाईँलाई म एकैछिनपछि कुराकानी गराउँछु, तर यतिखेर तपाईँले हामीलाई क्यारिकेचर गरेर सुनाउनु पर्छ। क्यारिकेचर हजुर? जनावरको गरौँ कि हजुर? जनावरको हजुर। ल कुन चाहिँ जनावरको गर्नुहुन्छ? अब गाईको गरौँ हजुर। गाईको? ल गाईको गरौँ। गाईको बोकाको अनि भैँसीको पनि गर्छु हजुर। गाईको बोकाको अनि भैँसीको, ल हुन्छ, तिनटै चिज हामीले देख्न पाउने भएन। ल सुनाउनुहोस्। अब गाएको सुरुवात गरौँ है? ल ल। अब बोकाको हजुर है? अनि अब हजुर, अब भैँसीको गरौँ है? भैँसीको अब। ल ल भैँसीको। प्रकाशजी हजुर, तपाईँ दिनभर बिहानदेखि बेलुकासम्म यही क्यारिकेचर मात्र सिकेर बस्नुहुन्छ हो? हजुर अब त्यस हजुर, लगभग समय मिलेसम्म। समय मिलेसम्म काम के गर्नुहुन्छ तपाईँ? मैले मैले हजुर अब यसो पसलहरूमा सामान पुर्याउने काम गर्छु कि, मेरो यता मसलाको काम हैन। ल ल त्यसो भए त तपाईँलाई पसलहरूमा सामान पुर्याउनु हुन्छ भनेपछि त मार्केटिङको काम पनि धेरै जान्नुपर्ने रहेछ। तपाईँले यसरी क्यारिकेचर गरेर मान्छेलाई हँसाई हँसाई फकाई फकाई व्यापार गर्न सक्नुहुन्छ है? प्रकाशजी हुनुहुन्थ्यो, उहाँको फोन लाइन काटिएको छ र मन्जु थापा हुनुहुन्छ हाम्रो साथमा, उहाँसँग पनि हामी कुराकानी गरिरहेका छौँ भने यतिखेर भने हामी फेरि पनि गीत सङ्गीततिर लाग्ने बेला भएको छ, त्यसपछि भने मन्जुजीसँगको कुराकानीलाई लिएर हामी आउनेछौँ। हजुर निकै नै रमाइलो गीत भर्खरै यहाँले हेरिसक्नु भएको छ। हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली उराली, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ। हामी कुराकानी गर्दैछौँ लोकदोहोरी गायिका मन्जु थापासँग। अहिले भर्खरै पनि हामीले भिडियो हेऱ्यौँ, भिडियोमा अभिनय गर्नुभएको कलाकार पनि विशेष गरी विदेशमै हुनुहुन्छ होइन, जस्तो विजय थापा, हाम्रो पार्वती गुरुङ, धेरै कलाकार साथीहरू विदेशमा हुनुहुन्छ, तपाईँ आफै पनि हङकङमा हुनुहुन्छ होइन। कलाकार साथीहरू यसरी विदेशमा बसिरहँदाखेरि होइन, नेपालमा गीत सङ्गीतमा लागिरहनुभएका, नेपालमा कलाकारितामा लागिरहनुभएका साथीहरू यसरी विदेशमा बसिरहँदाखेरि कला क्षेत्रमा असर पर्छ जस्तो लाग्दैन तपाईँको व्यक्तिगत रूपमा कुरा गर्नुपर्दा? त्यो त असर त पर्छ नै, तर के गर्नु, अब फेरि आफ्नो लाइफको लागि पनि सोच्नु पऱ्यो, त्यसले गर्दाखेरि विदेशी नै अब
बाध्यता छौँ हामी विदेशमा बसेर पनि हामीले चाहिँ लोक सङ्गीतलाई होइन जति पनि यो हाम्रो नेपाली गीतहरूलाई माया मारेका छैनौँ हमेसा हामी साथ दिन्छौँ र यसलाई चाहिँ पछ्याइरहेका छौँ के गर्नुहुन्छ मन्जुजी उता हङकङमा हङकङमा पहिला म जब गर्थेँ अहिले आफ्नै अफिस चलाउन लागिरहेको छु अहिले हालचालमै सुरु गर्न लागिरहेको छु सुरु गर्न लाग्नु भएको छ जस्तो नेपालबाट जानुभएका नेपाली कलाकार साथीहरूलाई धेरै सहयोग गर्नुहुन्छ मन्जुजीले भन्ने मैले सुनेको थिएँ होइन कस्तो लाग्छ नेपालबाट कलाकार साथीहरू त्यहाँ हङकङमा पुग्दाखेरि किन तपाईँबाट त्यति धेरै सहयोग हुन्छ कि आफू पहिला जाँदाखेरि गाह्रो भएको थियो उहाँहरूलाई नहोस् भनेर हो के हो भन्नुहोस् न त्यो पनि हो किनकि अब यहाँबाट जाने कलाकारहरूलाई होइन फर्स्ट टाइममा जानेलाई त झन् गाह्रो नै हुन्छ विदेशको ठाउँमा अनि मैले पनि त्यो कुराहरू अनुभव गरेको भोगेको कारणले गर्दाखेरि नि मलाई चाहिँ यहाँबाट कलाकारहरू जाँदाखेरि धेरै यति खुसी हुन्छु कि यति खुसी हुन्छु म ड्युटी पनि छोडेर म साथीहरूसँग हुन्छु कि कतिपय साथीहरूले अहिले आइएमएस च्यानलमा हेर्नुभयो होला उहाँहरू पनि सम्झिनु होला त्यो च्यानललाई म चाहिँ ड्युटी नगरे पनि म साथीहरूलाई साथ दिन्छु टाइमले प्लस सकेको आफ्नो होइन अब पैसाले हुन्छ कि टाइम दिएर हुन्छ कि घुमाएर हुन्छ कि टिकट सेलिङदेखि लिएर हर कुराहरूमा सहयोग गर्छु अनि यहाँबाट साथीहरू जाँदा म एकदमै खुसी हुन्छु आफ्नै कि एउटै घरको फ्यामिली जस्तै लाग्छ क्या त्यति खुसी लाग्छ हजुर त्यही भएर पनि होला कलाकार साथीहरूले होइन मन्जुजीले एकदमै उता हङकङमा चाहिँ धेरै सहयोग गर्नुहुन्छ हामीलाई जाँदाखेरि पनि भनेर भनिरहनुहुन्छ क्या त्यही भएर पनि मैले तपाईँलाई सोधिहालेको होइन मलाई नि त्यस्तै लाग्छ सधैँ यस्तै सहयोग गर्नु पाऊ उहाँहरूले पनि मलाई माया गर्नुहोस् म पनि हजुरहरूलाई हमेसा माया गर्छु होइन त्यही भन्न चाहन्छु जस्तो तपाईँले आफ्नै अफिस खोल्दैछु अब सुरुवात गर्न लागिरहेको छु भन्नुभएको छ होइन नेपाली गीत सङ्गीत विशेष गरी लोकगीत गीतको लागि होइन हङकङमा बसेर के गर्ने विचार छ के गरिरहनु भएको छ हामीलाई जानकारी गराउनुहोस् न अब त्यही हो अब वहाँ बसेर पनि लोक सङ्गीतलाई मैले चाहिँ निरन्तर दिइराखेको छु बिचमा अलिकति ग्याप भए पनि अब यसलाई अब फेरि चाहिँ नयाँ फेरि निरन्तर दिइरहन्छु र अर्को चाहिँ अब लोक सङ्गीतलाई मेरो मनदेखि लिएर अगाडि बढाउन चाहन्छु यहाँ बस्ने कलाकारहरूले पनि यसलाई चाहिँ एकदमै अगाडि होस् भन्न चाहन्छु जस्तो हङकङमा हुनुहुन्छ होइन विभिन्न किसिमका कार्यक्रमहरू पनि हुन्छन् नि त हङकङमा होइन तपाईँ आफै पनि सहभागिता जनाइरहनुहुन्छ जस्तो अहिले तपाईँ बिचबिचमा नेपाल आएर आफ्ना गीतहरू रेकर्ड पनि गराइरहनु भएको छ भिडियो पनि बनाइरहनु भएको छ यति धेरै वर्ष हङकङमा बसिसक्नु भएको छ अहिले लोकगीत सङ्गीतमा के परिवर्तन भए जस्तो लाग्दैन तपाईँलाई पहिलाभन्दा त अहिले धेरै परिवर्तन भएको जस्तो लाग्छ अझै परिवर्तन होस् है मैले कलाकारहरूलाई जुन जति पनि छन् कि अब एकदम राम्रो गीतहरू बनाउन् त्यस्तो छाडापन नबनाउन् म त्यो भन्न चाहन्छु कलाकारलाई विशेष गरेर दोहोरी गायक गायिकाहरूलाई म यही सल्लाह दिन चाहन्छु पहिलाभन्दा अझै राम्रो होस् राम्रो त भएको नै छ राम्रो त भएकै नै छ अझै तपाईँले भन्नुभएको जस्तै विकृतिहरू पनि आइरहेको छ होइन चर्चाको नाममा चाहिँ विकृतिहरू ल्याउने काम नगरौँ भन्न चाहनुहुन्छ अनि सम्पूर्ण कलाकारहरूलाई एकजुट भएर एक गीत लोकगीत क्षेत्रलाई अगाडि बढाउनु हुन मेरो अनुरोध छ सबैजना एकजुट भएर लागिरहनुहोस् भनेर हाम्रो मन्जुजीले भनिरहनु भएको छ यतिखेर कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ उहाँलाई कार्यक्रममा स्वागत गरौँ हजुर नमस्कार हजुर दुवैजनालाई नमस्कार भन्नुभयो को बोल्दै हुनुहुन्छ कहाँबाट हो म त आजकल चिन्न छोडिसके के मुनाजी आजकल मैले चिन्नै छोडिदिइसकेँ अस्ति मलाई हाम्रो के पराजुली दिदी हुनुहुन्थ्यो विनिता कि के होइन उहाँले के भन्नुभयो अन्साजी हामीलाई चाहिँ चिन्नै हुन्न के हो भनिसक्नुभयो अनि मैले कसैलाई चिन्दिनँ अब भन्छु कि हजुर माया बढी भएर होला पनि भन्नुभयो है अनि मलाई चित्त दुखे माया बढी भएर पनि चिनिँदैन त झन् चिनिन्छ नि माया बढी भएर होइन होला नि त बिचरा उहाँले पनि आफ्नो मनको कुरा त राख्न पाउनुहुन्छ नि फेरि जहिले मुनाजीले चाहिँ बोल्ने बित्तिकै आवाजले नै म चिन्दिने अनि हाम्रो विनिताजीले चाहिँ बोल्ने बित्तिकै मैले नचिन्ने त्यो पनि भएन नि त होइन ल मुनाजी कार्यक्रम हेरिरहनु भएको छ आज म एक्लै छैन थाहा छ है ल तपाईँको तर्फबाट हाम्रो मन्जुजीलाई केही सोध्न मन लागेको छ भने पहिलोपटक उकाली ओह्रालीमा आउनु भएको छ होइन अनि सुरुमा अलिकति नर्भस पनि हुनुभयो किनभने धेरै बोल्नुहुन्न उहाँ गीतैबाट भन्नुहुन्छ नि त जे कुरा पनि त्यही भएर उहाँलाई चाहिँ तपाईँले अब एकदम साथी ठानेर के सोध्न मन लाग्छ सोधिहाल्नु
साथी ठानेर भन्नुपर्दा अब विदेशमा बस्नुहुन्छ होइन, अब विदेशमा बसे पनि नेपालको माया चाहिँ एकदम रहेछ उहाँको, यसो हेर्दाखेरि बुझ्दाखेरि होइन नेपाल मलाई होइन होइन भने कि मलाई त मन्जुजीसँग बोल्नु पर्यो नि त, अनि उहाँ त बोल्नु भएन त खै त, तपाईँले तपाईँले नमस्कार भन्नु पर्यो कि हेलो भन्नु पर्यो कि हाई भन्नु पर्यो, अरू पो बोल्नुहुन्छ त हेलो हाई भन्नु हजुर, नमस्कार नमस्कार मुनाजी बोल्नु रहेछ, नमस्कार नमस्कार। अब प्रश्न सोध्नु, प्रश्न सोध्नु पर्दाखेरि अब त्यही त हो नि, गीत पनि गाउनु भएको रहेछ, मैले पहिला चाहिँ हेरिनँ भिडियो हेर्न पाएन, अनि अब गीत त धेरै गाउनु भएको छैन रे, नेपाल के अरे विदेशमा बस्नुहुन्छ अरे, अनि नेपालीहरूको धेरै माया गर्नुहुन्छ अरे, सहयोग गर्नुहुन्छ अरे होइन, सहयोगी भावनाको हुनुहुन्छ रहेछ, अनि हङकङतिर बसे पनि नेपाली पोसाकमा आउनु भएको छ, त्यति परेर राम्रो देखिनु भएको छ है, साह्रै खुसी लाग्यो के है, अब कालियो रालीमा साडी ब्लाउज च्याट्ट परेर आउँदाखेरि है, नेपाली चाहिँ पन पनि बिर्सिनु भएको रहेछ उहाँले, उहाँलाई यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन, यसै गरी माया गरिराख्नु भन्न चाहन्छु, हजुरलाई पनि धन्यवाद मुनाजी, म पनि विदेशमा बसेर नै आफ्नो कल्चर आफ्नो वेशभूषालाई कहिल्यै बिर्सिँदैन, र देशको माया त विदेशमा भयो भने हमेसा हामीलाई लागिरहेछ, बरु यहाँ आउँदा त्यति माया लाग्थेन, विदेशमा गएपछि आफ्नो देशको माया आफ्नो गाउँघर फ्यामिलीको माया यति लाग्दो रहेछ जब म अहिले विदेशमा बसेर, हजुर यहाँ बस्नेलाई भन्दा जति विदेशमा बस्नेलाई चाहिँ नेपालको आफ्नो गाउँघरको त्यति माया बढी माया हुँदो रहेछ, हजुरले मलाई धन्यवाद दिन चाहन्छु, हजुरले राम्रो सल्लाह दिनुभयो मुनाजी, हजुर त्यतिकै उखान बनेको हो त, नजिकको देउता हेला भनेर होइन, हामीलाई नजिकै भएको देउतालाई हामी चाहिँ दिनदिनै गएर दर्शन गर्न पनि अल्छी गर्छौँ, अनि टाढा टाढा चाहिँ पुग्छौँ नि त हो के भन्नुहोस् त, टाढा टाढा मान्छे अब नेपालमा कति धार्मिक, त्यही त होइन, त्यही त मान्छेहरू इन्डिया पुग्छन् कहाँ पुग्छन् बाहिर जान्छन् नि त, अब त्यस्तै होला त्यस्तै होला है, ल मुनाजी हजुर अब आज चाहिँ कुराकानी मात्र हो, हाम्रो मुनाजीले पनि थाहा छ मन्जुजी साह्रै मिठो गीत गाउनुहुन्छ, तर आज अब गीत गाउन दिउँ कि नदिउँ भन्ने मैले सोचिरहेको थिएँ होइन, अब मुना मन्जुजी पनि आउनु भएको छ, एक टुक्का गीत चाहिँ गाइदिनुहोस् न त, ल मैले एक टुक्का गाइदिउँ है त, ल हाम्रो रञ्जित परियार र विन्द्र परियारले गाउनु भएको छ नि, धेरै धेरै धन्यवाद, मलाई त नाचे हुन्न है, साह्रै मिठो गीत गाइदिनु भयो, अहिलेको लागि हामी छुटिन्छौँ, मुनाजी नमस्कार, मुना शर्मा पौडेल हुनुहुन्थ्यो, उहाँले साह्रै मिठो गीत गाइसक्नु भएको छ, कार्यक्रम उकाली ओराली हेर्दै हुनुहुन्छ, इमेज टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको छ, आज हाम्रो साथमा हुनुहुन्छ राम्री गायिका हुनुहुन्छ लोकदोहोरी गायिका मन्जु थापा, उहाँसँग कुराकानी गरिरहेका छौँ, यतिखेर भने मिठो गीतबाट हामी यहाँहरूलाई मनोरञ्जन गराउँछौँ, त्यसपछि पक्कै आउनेछौँ, हजुर कार्यक्रममा राखिएको छोटो विश्रामपछि पुनः स्वागत छ, स्वागत गर्दा गर्दै अब त छुट्टिने बेला पनि भइसकेको रहेछ, कति चाँडै समय बितेको थाहा नै भएन, आज हाम्रो साथमा हुनुहुन्छ राम्री गायिका लोकदोहोरी गायिका मन्जु थापा, र उहाँले प्रत्यक्ष दोहोरी गाएको पनि तपाईँले चाँडै कार्यक्रम मुकाली ओराली मार्फत हेर्न पाउनुहुन्छ, तर मैले त भनिदिइहालेँ पाउनुहुन्छ भनेर, हाम्रो मन्जुजी अब जाँदै हुनुहुन्छ, यसपछि फेरि नेपाल आउने त छ नि है, मैले पाउनुहुन्छ त भनिदिइहालेँ, छिट्टै नै आएर हजुर सामु
भने दर्शक सामान्यमा चाहिँ दोहोरी लिएर आउँछ, प्रत्यक्ष दोहोरी लिएर आउँदै हुनुहुन्छ है। अब जस्तो गीत अघि भर्खर पनि हामीले बजायौँ, तपाईँले रेकर्ड गर्नुभएको गीत भिडियो पनि बनाइरहनु भएको छ, अन्य गीतहरू पनि आउँदैछन्, अब लगातार फेरि नेपाली लोकगीत सङ्गीतमै लाग्नुहुन्छ कि हुन्न तपाईँ? हजुर, ग्याप चाहिँ नगर्नु है। नै अब त्यो ग्याप चाहिँ गर्दिनँ म, यसलाई चाहिँ निरन्तर दिइरहन्छु। अहिले यहाँ बस्छु, दुई हप्ता जति अझै बस्छु होला। हजुर, दुई हप्तामा दुई तिनवटा गीत रेकर्ड गरेर जान्छु म उतै आफ्नै ठाउँ हङकङमै भिडियो गर्ने विचार छ। ए, उतै भिडियो गरेर नानी लिएर आउनुहुन्छ। ग्यापले गर्दा अलिकति आफूलाई अप्ठ्यारो भयो नेपाली लोकगीत सङ्गीत क्षेत्रमा जस्तो लागेको छ कि छैन? त्यो त 100% लागेको छ, लागेको छ है। म यसलाई चाहिँ निरन्तर दिएको भए मलाई सबै दर्शकहरूले चिन्नुहुन्थ्यो, अलि बिचमा अलिक ग्याप भएको कारणले अलि चिन्नु भएको छैन। अब दर्शकहरू सामान्य फेरि पनि निरन्तर दिँदै राम्रो गीतहरू लिएर आउनेछु। त्यही त दुःख गर्नुभयो, अघि भर्खरै भन्नुभएको थियो हङकङमा बसेछु, दुःख गरेछु, अनि त्यहाँको पैसाले चाहिँ अब नेपाली लोकगीत सङ्गीतमा लगानी गर्छु भनेर भनिरहनु भएको छ, त्यसैको लागि मेहनत पनि गरिरहनु भएको छ नि होइन? हजुर हजुर, खुसी लागेको छ। जे होस्, दुःख गरेर कमाएको पैसा नेपाली लोकगीत सङ्गीतको लागि खर्च गरिरहनु भएको छ, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र निरन्तरता दिनुहोस् हामी यही चाहन्छौँ। तर यतिखेर मन्जुजीबाट एउटा गीत सुन्न चाहन्छु फेरि। मलाई सबैभन्दा गीत त मैले गाउँछु नै, तर मलाई सबैभन्दा म सानैदेखि यो गीत सुनिरहेको हाम्रो आदरणीय बिमा कुमारी दिदीको गीत एकदमै मनपर्छ, मैले त्यही गीत सानो गुनगुनाउन चाहन्छु। छु माया रे गएको ना सो दिल बस्यो गरनी म कसो लाई छु माया अरे गएको ना सो दिल बस्यो कसो दिल बस्यो गरनी म कसो। साँच्चैकै साह्रै मिठो स्वर छ मन्जुजी होइन, जुन ग्याप भयो, जुन तपाईँले यतिका वर्ष मेहनत गर्नुभयो विदेशमा रहेर हङकङमा रहेर होइन, अब चाहिँ नेपाली लोकगीत सङ्गीतमा निरन्तरता होस् हामी पनि यही चाहन्छौँ। यति मिठो स्वरलाई हामीले विभिन्न गीत मार्फत सुन्न पाऊँ यही नै कामना छ। र कार्यक्रममा आइदिनु भयो, व्यस्त हुनुहुन्छ किनभने दुई हप्ताको बसाइ मात्र छ, यताउता भोलि नै पाल्पा जाँदैछु पनि भनिरहनु भएको थियो, शुभ यात्रा पनि छ, कार्यक्रममा आइदिनु भयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुरलाई पनि धन्यवाद, इमेज च्यानल हेरेर बस्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यहाँ मलाई चिन्नुहुने सबैलाई, मेरो आफन्तजन फ्यामिली मेरो साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु, विशेष गरेर मेरो मित्रनी मन्जु पौडेललाई यो आजको इमेज च्यानलमा ल्याएर यसरी थोरै भए पनि बोल्ने मौका मिलाइदिनु भएकोलाई भएकोलाई धन्यवाद दिन चाहन्छु। अझै बढी धन्यवाद हजुर, खुसी लाग्यो मन्जुजी। र धेरैजना दर्शक साथीले आज पहिलोपटक तपाईँलाई प्रत्यक्ष देख्नु भएको छ होइन, हामी कार्यक्रममा भनिरहेका हुन्छौँ हामी अग्रजलाई सम्मान गर्छौँ, नयाँलाई प्रोत्साहन गर्छौँ भनेर। र मन्जुजीको हकमा कुरा गर्नुपर्दा 15-16 वर्ष अगाडिदेखि नै नेपाली लोकगीत सङ्गीतमा गीत गाउने रहर हुँदा हुँदै पनि उहाँले केही बाध्यताको कारणले विदेशमा बढाउनु पर्यो, तर उहाँको रुचिलाई चाहिँ मार्नु भएन, उहाँले अहिले निरन्तरता दिन लागिरहनु भएको छ, तपाईँको साथको जरुरी पनि छ उहाँलाई होइन, त्यही भएर उहाँले अब बिस्तारै निरन्तरता दिनुहुन्छ, मिठा मिठा गीत तपाईँमा आज ल्याउनुहुन्छ भने प्रत्यक्ष दोहोरी गाउनको लागि कार्यक्रम उकाली ओह्रालीमा हामी लिएर आउने नै छौँ।